दुई बोरा मासु बोकेर घर जाने। ढिलै आएर आनन्दै भयो काम गर्नु पर्दैन। बनाउँदै हुनुहुन्छ कराउँदा राति 3 बजेबाट निद लाग्छ ए कस्तो मलाई खाली गाली गर्ने ढिला आयो भनेर अनि भ्याउँदै चाहिँ साथीहरू हाम्रो घरतिर यस्तो धेरै बटुक बोक्यो 5-6 हजार हुन्छ होला बटुक चाहिँ आमै हालमा मैले काम गर्नुभएको अरे एकैछिन के गर्न खोजेको थिएँ धुवा पुत्ता बस्न सक्दिनँ अरे यस्तो नि गरेर खान्छ नि त गाई सासूले भन्नुभयो नाङ त झ्याउ हाल्यो होइन बुहारीलाई त्यति फुल झै राखेर क्यार्ने हो र अलिअलि करेमाथि उभिएर पाप लाग्छ हजुरलाई पाप ल छिटो यहाँ दाउरा काट्ने बुङ्गुर काट्ने कुर्ने आइस बटुक ओहो अनि यहाँ बन्दुक हेलो एभ्रिवान नमस्ते आज पनि हामी दाजु बहिनी छौँ मजाक गर्दै नमस्ते वेलकम ब्याक टु माई च्यानल एन्ड द भिडियो इट्स मी कृष्ण सारू सिंगाली सो न्यू डे न्यू ब्लग होइन अनि त्यो बाख्रा हामी जसरी चिच्याएको त्यसरी चिच्याएछ अनि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने एकदम धेरै स्वागत छ हजुरहरूलाई प्लिज डु नट फर्गेट लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब है अनि मैले चाहिँ अहिले चाहिँ बिहानै भ्लग लिइरहेको छु होइन अनि हाम्रो घरतिर यस्तो जाडो छ अनि एकदम हुस्सु पऱ्यो अहिले घाम लागेको छैन मलाई देखेर थाहा पाइसक्नु भयो होला एकदम कस्तो जाडो छ अनि म चाहिँ मेरो कामसाम पूजासुजा यताउता सकेर ब्लग लिइरहेको छु होइन अनि यहाँ बाहिर कस्तो हाँस्दाखेरि त्यो भेडाको जस्तो यहाँ निस्क्यो भेडाको साली बत्तीमा बाहिर गाडीको थाहा पाइसक्नु भयो हजुरहरूले अनि आजको के हो भनेर होइन आज यहाँ खानसाना पनि रेडी भइसक्यो नि साथीहरू अनि अब चाहिँ हामी गाउँ जाने एकछिनमा बाबा आएपछि अनि सामानहरू लिएर गाउँ जाने हो सो गाउँ गएर आज चाहिँ यति धेरै बटुक पोल्ने हो होइन अनि बटुक पोल्ने हो अरूले चाहिँ उहाँ काम गरिसक्नुभयो आइसक्नुभयो होला सायद ढिकीसिकी कुटिसक्नुभयो होला अनि हामी चाहिँ यहाँ घरै छौँ हामी चाहिँ अहिले जाँदाखेरि एकछिन अलिक अबेला नै हुन्छ अनि के को लागि त भनेर भन्नुहुन्छ भने भोलिको भिडियो हेर्नु होइन भोलिको भिडियो हेरेपछि बल्ल थाहा पाइन्छ के को लागि हो त यति धेरै बटुक भनेर अनि आज चाहिँ बटुक पोल्ने हो दिसभरि हामी चाहिँ जाने हो फेरि आउने हो अनि घर नै आउनुपर्छ त्यही भएर के हुन्छ खासै यताउता गरेको त मैले देखाउन पाउँदैन होला यहाँ बटुक पोल्ने हो साथीहरू गाउँ गएर आज चाहिँ सो स्टे ट्युन गाइज है कति पोल्छौँ त कति हजार बटुक पोल्छौँ हामीले सो स्टे ट्युन होइन तिमी एक्साइटेड छौ एकदम धेरै एक्साइटेड हो के को लागि एक्साइटेड छौ बटुक पोल्न म तपाईँलाई देखाउँछु म पोलेको हेर्नु त ओहो 2 बोरा मासु बोकेर घर जाने हामी होइन 2 बोरा मासु बोकेर घर जाने हो अहिले घरबाट त्यहाँ बाल्टी म कहाँ छिटा हो भन्नुभयो आफूलाई यहाँ 2 बोरा मासु कसरी बोकेर जाने भयो गाइज आफ्नो यहाँ बसले घेरेर बसले हेलो गाइज हजुरलाई ढिलो भएको होइन हामी साथीहरू हामी चाहिँ भर्खरै घर आइपुग्यौँ होइन अनि यहाँ चाहिँ के हो के भन्नु छ केही छैन झुसले पनि गरिरहेछ त भिडियो ढिलै आएर आनन्दै भयो काम गर्नु पर्दैन त्यसका बाद हामी चाहिँ यहाँ के भन्छ अरे अब उस काटेर भ्याउँला थिचेर भ्याउँला थिचेर होइन अब डुङ्गेर भन्नु न डुङ्गेर भ्याउँला त्यही भएर अब चाहिँ छिटो भ्याउँ कति छिटो भ्याएछ है अब कति भ्याउनु लागेछ नि अब त्यो बिहानैदेखि गरेर फेरि काम छ अरे नमस्ते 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 यो चाहिँ यहाँ पौडी खेल्दैछ अब त्यति मात्रै हो नानी हजुर जाने कि बस्ने
त कस्तो उता उस गरेको पोलेको हेर्नु पोलेको गाइज हाम्रो घरतिर कति ठुल्ठुलो यत्रो कराईमा पकाउनुहुन्छ। हेलो दिदीहरू लसुन पोक्दै भोलिको लागि ल फोक्नु आजको लागि पाकिसक्यो आजको लागि पनि होला त्यो मासुको लागि। अनि यता चाहिँ खाना खाँदै हुनुहुँदैछ कहिले यहाँ यत्रो धेरै रहेछ यो पोल नै यता नुन मोल नै होला सायद। अनि यतातिर चाहिँ बनाउँदै हुनुहुन्छ सबैजना यता अनि उता पर यो हाम्रो यतापट्टि घरको हो नि त अनि त्यही भएर यता गर्दै हुनुहुन्छ पोलै बनाउँदै हुनुहुन्छ। अनि यहाँ चाहिँ हो यत्रो कराई यो कराईमा चाहिँ पोल्दैछ। हाम्रो प्रीति र कुसमाले चाहिँ उहाँ काम गर्दैछन्। ओए मस्त काम गरिरहेछन् के छ विचार ओए ओए ए धेरै नबोल है गर्छौ 4 बजे मम्मी के छ हालखबर हजुरको हालखबर के छ हो अच्छा बजाइ सन्चै हुनुहुन्छ कि त्यहाँ भाडा गन्दै हुनु कति हजार भयो 1500 भन्दा धेरै 1500 भन्दा धेरै भयो। मम्मी कति हजार बनाउने बटुक उहाँ त हाम्रो घरको यहाँको उस हो नि त मालिक नि होइन मालिक गृहमन्त्री होइन यहाँको सबै बिरुवाको पनि 3 घरमा हुँदाखेरि जति पनि गृहमन्त्री हो होम मिनिस्टर हो त के हो पलात्तै हुनुभएको त हजुर त थाकेर हो के कराउँदा राति 3 बजेबाट निद लागेको छैन ए यति पिर पर्दैन र शाबाश बेटा बहुत बढिया ल मजा भइरहेछ के बोल्नु न कस्तो खालको मम्मी आइछ मलाई झ्याउले तिमी ढिलो आयो कस्तो मलाई खाली गाली गर्ने ढिलायो भनेर गाली गरेको होइन कि माया मानेर सम्झिँदा नि गाली गरे हचार बुहारी यस्तै हो गाई हेर्नु न गाइस माया गर्दाखेरि माया पस्दैन गाई जचालको बुहारीहरू यस्तै हो सासूलाई त जता नि तिहारे हो कहिले मैले घरको काम मैले त गरेर आएँ नि माया गरेर आएन भनेको अब मलाई गाली गर्यो भने हो त अनि खालि मलाई आएदेखि ढिलायो भन्ने कतिखेर आएर देखाउन भएको नि देख्न मन लाग्छ नि त सबै आउँदा मेरो बुहारी आएन भन्नु कस्तो कुरा मिलाउनु जान्नुहुन्छ सबै हेरे उता हेरे भित्त उता हेरे भित्त भनेर सबै हेर्छु बुहारी नै छैन अनि सुन्ने हुँदैन हो क्या मिठो डाइलग मारे मम्मीले बुहारी फेरि लाखौँमा एक यहाँ कोही छैन त्यस्तो यहाँ चाहिँ प्याप्दै हुनुहुन्छ यता अनि यो हाम्रो घरतिर अनि यहाँबाट यतातिर अर्को घरतिर अनि उता तल फेरि हाम्रो त्यो कुट्ने छ अनि उता कुटिराख्नु भएको छ। यहाँ चाहिँ 2 ठाउँमा यहाँ र यहाँ 2 ठाउँमा पकाइरहेछ 2टा कराईमा अनि यहाँ एउटा 3टा स्पेस जति पनि ठाउँ छ हाम्रो घरमा त्यही भएर साथीहरू होइन गाइस हामी चाहिँ यहाँ बनाउँदै हो यता सम्झना मसनाङ्गीले वा बटुक बनाउँदै हुनुहुन्छ अनि यता सत्ता सारूले अनि अरूले पनि यता बनाउँदै हुनुहुन्छ नानीहरू आन्टीहरू दिदी को भएर अनि हामी चाहिँ यो खानु भएपछि चाहिँ साथीहरू हाम्रो घरतिर यस्तो धेरै बटुक पर्छ बिहानदेखि हो अरे मम्मीलाई कति बजीदेखि 3 बजे उठे 3 बजेदेखि निन्द्रा नआएको अरे हाम्रो मम्मीले अनि अहिलेसम्म नि बसिरहेको हुप्प परेर बस्नु भएको थियो निन्द्रा नपुगेर हो कि के हो हाम्रो मम्मी
उस भएर अनि बिहानदेखि गरेको अहिलेसम्म भ्याए होइन उठेर सकाउनु लागेछ अनि यो प्याप्न चाहिँ छ होइन अनि यस्तो यस्तो बनाउने नि उहाँ घ्यानमा हाल्ने पकाउने गर्ने अनि कति हजार हुन्छ कि 5-6 हजार हुन्छ होला बटुक चाहिँ त्यत्रो धेरै बटुक पोल्नुपर्छ साथीहरू होइन अनि हामी चाहिँ भर्खर स्टार्ट गरिरहेछौँ यो पोल्नको लागि यस्तै गरेर राख्ने हो अनि कोहीले उहाँ बादमा हाल्ने तेलमा कोहीले चाहिँ यहाँ बनाउने कोहीले चाहिँ उता बनाउनु पर्छ मिली सबै काम गर्ने सो त्यही हो गाइस कस्तो रमाइलो हो कि यत्रो धेरै बटुक पोल्न होइन कस्तो भइरहेछ रमाइलो भइरहेछ धुवा पुत्ताउँदै ल ओहो धुवा पुत्ता बिर्सिन्छ मन चलाउँछ यो भइसक्यो यो फर्काइसक्यो भएको यसरी फर्काउनु साथीहरू होइन म चाहिँ अलिअलि गरेँ जस्तो मात्रै गरेको है त्यस्तो होइन भयो थियो नि भयो ल अहिले अहिले फेरि यो धेरै चलायो भने नि यो फेरि भाँचिन्छ कि यस्तो यस्तो हुन्छ नि यो सिङ्गो हो अनि त्यही भएर धेरै चलाउनु भएन गर्ने पो हो आमै हातमा मैले काम गर्नुभएको अरे खुब मजा भएको छ म निकाल्छु नि त जाउँ नि हजुर गर्नु यो हजुर गर्नु तिमी जान्दैनौ कि निकाल्न म निकाल्छु कि मेरो त चिल्लो छ हौ हातै सन्सान कहाँ गयो खोइ काम गराइयो भनेको हजुर देखेको छ यी त्यसरी गराइदिएको हो कस्तो मान्छे होला काम गराइयो भनेर होइन म हजुर काम गराइयो भनेको अरे हेर न काम गरेको तलबाट नघाट तलबाट ऊ त्यो धुलो आउँछ नानीले काम गरेको धुवा पुत्ताउमा बस्न सकिन्न कि यस्तै एकैछिन के गर्न खोजेको थियो धुवा पुत्ता बस्न सक्दिनँ अरे यस्तो नि गरेर खान्छ नि त गाई होइन के भन्न खोजेको कि धेरै धुवा पुत्ताउँछ भन्न खोजेको कि यस्तै गरिहाल्छु नि म खेलाइ नि त गाई गर्ने मान्छे त धुवा पुत्ता आगो पोले पनि चुप्पै लाएर गर्छन् अब त्यहाँ खुट्टामा आगो जान्छ अब टिनले पुट्यो यसरी पनि ऊ सासूले भन्नुभयो नाङ त झ्याउ हाल्यो बुहारीलाई त सासूले त हो होइन बुहारीलाई त्यति फुल झै राखेर क्यार्ने हो र अलिअलि डढे पनि हुन्छ ए ल यहाँ भिडियो धेरै भयो कि छिटो बनाऊ त्यो होइन पातको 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 ट्याप्पा आउँछ ठुल मम्मीलाई उहाँ कसैले समातिदियो त मैले झ्यामती हाल्छु ठुल मम्मीलाई हावाले यस्तरी नै हो यति सबै त नहाल्ने हो कि फेरि चल्न मिल्दैन पच्यात्तै भयो साइज कता खाँदैछ हेर्नु
अग्नु आयो त्यस्तै गरिदिनु अहिले त्यहाँ कराईमाथि उभिएर कराईमाथि उभिएर दुईटा कानमा एक गुन्डा खुट्टा होइन 1 घन्टा कानमा 1 घन्टा खुट्टा हालेर यता चाहिँ बटुक कुट्दै हुनुहुन्छ यसरी डिकीमा हाम्रै डिकी हो यो चाहिँ उहाँहरू चाहिँ यतिजना कुट्दै हुनुहुन्छ सकी छ यो चाहिँ डिकी कुटेर यो चाहिँ लास्टै छ ल आउनु है उता म चाहिँ दाउरा लिन आएको खासमा भिडियो बनाएर ठिक्कै छ ओए ओ हेलो के हो रिसाइ जस्तो देख्छु त म त दाउरा लिएर जाऊँ यहाँ बस्न भनेर आज यहाँ हात धुनुलाई भर्खर बस्दा यति काम गरे भाउजू भन्ने चिज ए भर्खरै बस्दा आएको होइन तिनीहरूले हाँसु क्या मेरो कुरा गरे हाँस्नु त हजुर मात्रै हो काम नन्दलाई पनि काम गर्न कति दुःख छ भाउजू पनि हि गर्ने ए म त पाप लाग्छ हजुरलाई पाप ल छिटो यहाँ दाउरा बोक्नु चिहान आएको कि म त धकल मारिदिन्छु है र दाउरा लिएर जाने हो हाम्रो आमा मेरो उता हुनुहुन्छ ओए ओए म त भाउजू भनेको नमान्ने यहाँ हलुङ्गो गरे हलुङ्गो गरे यही लड मात्रै हो उता निकाल्नु न हलुङ्गो निकाल्नु छिटो ठिक्क छिटो मुडा हलुङ्गो मुडा के हलुङ चिमुडा पनि कत्रो हलुङ त्यस्तो भनेको होला नि त आमा दाउरा यो होला जाने ए यो हो त तान्नु खोइ कुनै उता मम्मीले त ल्याम्प पठाउनु भएको थियो के अरे छिटो निकाल्नु बडा बानीको त्यही लाने सबास यो होइन यो मसिनो भयो तिर्का हुन्छ त्यो ऊ त्यो ठुल्ठुलो निकाल्नु ठुल्ठुलो त्यो होइन ऊ त ठुल्ठुलो निकाल्नु हलुङ्गो त्यस्तो नभन नि भिडियो बना कस्तो बेजे थियो मार्दिन नहसाउने गाइस यहाँ चाहिँ आमा नुन मोलेर भ्याइयो ए होइन भिडियो अब कति हो यति हो अब बनाउनु भएको ए आमाले चाहिँ यहाँ नुन मोल्नु छ यो नुन मोलेको हो नि होइन आमा यो फेरि एकैचोटि नुन मोल्यो भने फेरि के हुन्छ आमा बिग्रिन्छ एकैचोटि नुन मोल्न हुन्न गरे अनि बिग्रिन्छ अनि त्यही भएर उहाँ कुटेर राखेछ अनि यता चाहिँ नुन मोलेको यो नमोलेको अब यो नुन मोल्ने अनि जति सकाउँदै नुन मोल्दै दिँदै सकाउँछ अनि नुन मोल्दै दिने होइन आमा नुन मोल्दै दिने अनि फेरि त्यो चाहिँ त्यही गरी भ्याउने हो तर छिटै भ्याउँछ होला नि आमा होइन 7 बज्छ होला कति बज्छ होला 7 त बज्छ हो ए 7 बज्छ गरे अहिले कति बजी नानी 3 बज्न लाग्यो अझै त्यत्रो बेर लाग्दो रहेछ यति गराउनुलाई अनि यहाँ चाहिँ अब आमाले नुन हाल्नुहुन्छ यसरी म त मोल्ने आमाले हो जहिले जहाँ पनि बटुकको नुन मोल्ने आमालाई थाहा हुँदो रहेछ कि ठ्याक्क यति हाल्यो भने लाग्छ भनेर होइन आमा गए 1500 बटुक बोका हिँड्छु म आउने पो कसरी हो ए उठाउँदैन क्या हो खै ओढाउनु भयो नि तपाईँले त निस्क्यो सकेर नअटेको कता कति दुःख कति सानो रे भने पनि अरू यता ठुलै राखेन ए कता ए यता हो ल यहाँभित्र
छिराउने गाइजहरू हेर गाइजहरू गर्ने राखेको हो नि यो चाहिँ हाम्रो पाहुनाहरू अनि माउलीहरूलाई हो यो बटुक चाहिँ यो चाहिँ अरूले खानुहुन्न छुनुहुन्न खस्यो घाटा लाग्छ फेरि घाटा लाग्छ नि यो त 1500 खायो मिलाएर अन्त हामी चाहिँ पालपाली हो नि त हामी यस्तो बोकेर अनि यसलाई चाहिँ फेरि भोलि प्लास्टिक हाल्नुपर्छ फेरि पाहुनाहरूलाई गाइस अहिले चाहिँ यहाँ साजा हुन लागिसक्यो होइन अनि अब यो बटुक पोलेर त भ्यागेकै छैन अझै साँझै नै हुन्छ होला अझै पनि अनि नास्ता खाने चिया खाने के गर्नुभएको छ यतातिर चाहिँ चिया खाने बटुक खाने गर्नुभएको छ अनि ल ल ल ल ल ल ओहो यिनीहरूलाई देखाउनु पर्ने भयो गरे साथीहरू होइन यिनीहरूलाई चाहिँ देखाउनु पर्ने गरे जतिखेर पनि यिनीहरूलाई चाहिँ देखाउनु पर्ने गरे भिडियोभरि यिनीहरू नै आखानु होला मभन्दा धेरै यिनीहरू नै आखानु होला ल तिमी पनि जाऊ देखिनु जाऊ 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 अनि अझै भ्याउनै छ साथीहरू हाम्रो घरतिर चाहिँ यस्तो हुन्छ आतुरी बिहानदेखि साँझसम्म एक दिनभरि त के बटुक पोलेर नै जान्छ बटुक मात्रै पोलेर हेलो आन्टी कता जानुभएको थियो हजुर आज ब्लगमा हाइज गर्नुभएको छैन हजुर भर्खर भेट भएको अन्त अनि अब हामी चाहिँ बटुक पनि पोलेर सकायो अब तल गयो तल त्यो बाटामा बनाएर हो माउलीलाई साथीहरू यता फेरि होइन कता बताइदिनु माउली चौटा माउली चौटा यत्रो बनाउँछ अनि मलाई यो भाउजू घरैको त तिमी बिहा गएछ हामीलाई यत्रो चोटा गाइस हामी चाहिँ अहिले अरूले बटुक बोल्दै हुनुहुन्छ अनि धेरैजना छ नि त अनि हामी चाहिँ अहिले पियाज रोप्न हिँडेको 4 जना भएर 2 जना अन्त अनि मेरो बहिनी भएर ओहो काण्ड कस्तो चिसोले हानेको कति चिसो भएको साँझ पर्न लाग्यो नि त अनि यो फेरि रोपेर भ्याइँदैन कि अब भोलि नै हुन्छ अनि पर्सि पनि त्यस्तै हो काम गर्ने यताउति गर्दाखेरि भ्याइन्न अहिले चाहिँ अलिकति टाइम निस्केछ अनि मान्छे पनि धेरै छ नि त बटुक बोल्ने त्यही भएर हामी चाहिँ यहाँ बटुक बोल्न आएको अरे पियाज रोप्न आएको यहाँ चाहिँ रोपिसकेको रहेछ पियाज अनि कुसा फेरि कति यस्तो भनेको यस्तो पैसा सम्झाउने क्या हो त्यस्तो हेर त कुसाले कति काम गरेको हाम्रो कुसाले त्यहाँ त्यति रोपेर सकायो होइन यति अनि म यहाँबाट फेरि यताबाट यति रोप्ने कुसाले सकाउनु भयो आफ्नो रोपेर अनि यति रोप्यो है आइज बटुक ओहो बटुक भ्याइ छ फेरि भ्याइ हो दिदी यहाँ चाहिँ खानासाना खाँदै उहाँहरू चाहिँ बङ्गुर काट्ने यताउता गर्नेहरू केटा मान्छे जति अनि यहाँ बन्दुक बन्दुक भइरहेको मेरो मुखबाट त यहाँ बन्दुक भनेको बन्दुक होइन साथी बटुक चाहिँ यहाँ यत्रो धेरै छ अझै यो पकाउनु रहेछ प्यापे त सकाएछ हौ यत्रो धेरै यहाँ त घर त झन् रमाइलो रहेछ नि घर रमाइलो रहेछ न धेरै मान्छे घरकोले गर्न पर्दैन ए के अरे बेजेती अब हामी घर जानु गएको होइन अनि यहाँ चाहिँ अझै पोलेर सकेकै छैन अनि काम गर्ने मान्छेहरू कोही जानुभयो कोही हुनुहुन्छ अनि हामी चाहिँ जानु लाग्यो घर रात पर्यो अनि घर गएर फेरि खानसाना बनाउनु पर्ने हुन्छ अनि हामी चाहिँ तरकारी लिएर जानु लाग्यो होइन मम्मी राम्रोसँग जाऊ ल गएर फोन गर सो गाइज हामी चाहिँ घर आइसक्यौँ राम्रैसँग होइन अनि
गाउँमा चाहिँ बटुक पोल्दै हुनुहुन्थ्यो अनि हामी चाहिँ यहाँ खानासाना बाबाहरू यहाँ गरे हुनुहुन्थ्यो नि त बाबु चाहिँ अनि त्यही भएर हामी चाहिँ खानासाना बनाउनुपर्छ भनेर अनि घर आएको अनि 7:30 बजीतिर होइन 7 बजीतिर आइपुगेछौँ अनि अहिले चाहिँ 9 बज्यो अनि भिडियो इन गर्नु पर्यो होइन अनि आजको हाम्रो भिडियो मेरो भ्लग चाहिँ यति नै थियो भिडियो चाहिँ होइन अनि आज चाहिँ बटुक पोल्ने भोलिको लागि अनि भोलि के हो भनेर त फेरि भोलिको भिडियो नै हेर्नुपर्छ हजुरहरूले मैले भनेन होइन अनि त्यति धेरै बटुक किन पोल्यौँ त होइन कति 5-6 हजार त भयो होला बटुक सो यति नै थियो गाइज है अनि हाम्रो यो पाल्पातिर चाहिँ जे गर्दा नि बिहा वर्ग अनि छियोरहरू हुन्छ भात खुवाइ हुन्छ के हुन्छ नि त्यस्तोमा चाहिँ यहाँ चाहिँ बटुक त अनिवार्य नै कि कति धेरै अनि पाहुना आउनुहुन्छ नि जस्तै मेरो थ्रुबाट हजुर आउनुभयो भने एकजना कोही आयो भने उहाँलाई चाहिँ स्पेसल छुट्टै कि भन्नु खोजेँ कि प्लास्टिकमा हालेर सबैलाई आएको पाहुना जतिलाई प्लास्टिकमा हालेर दिनुहुन्छ होइन अनि कति त्यसमा प्लास्टिकभित्र चाहिँ 15-20 कति हुन्छ त्यस्तै हुन्छ अनि या त्यही नै हो हाम्रो मगरहरूको चलन बटुक अनि बङ्गुरको मासु त्यो त हुँदैन त्यो त छोड्ने कुरै भएन होइन अनि या त्यही हो गाइज आज चाहिँ त्यति गऱ्यौँ अनि आजको दिन चाहिँ त्यसरी नै गयो हाम्रो सो हजुरले यतिसम्म हेरेर इन्जोय गर्नुभयो होला होइन अनि यति बेरसम्म हेरेर मलाई साथ दिनुभएको भए थ्याङ्क यू सो मच एभ्री वान आजको ब्लग चाहिँ मैले इन गरेँ ओके बाई बाई लभ यू गाइज बाई